Hi guys, welcome back to my channel. Sheila Chamling, right? Ra aaja ko vlog bhanum na video chai hami hamro visa ko lagi apply gare thim ani aba visa lina chai aaja hami gairheko chau. Mero ta khas kaam chutti thiyena ani aba husband ko chutti thiyo tei bhara maile pani kaam chutti rahera visa lina jaade chu. Yesini yo nagarnus hola ya disturb bhayo. अनि असल चाहिँ त्यो नियम चेन्ज भएको छ कि पहिले चाहिँ हस्बेन्ड वाइफको अब भिजाहरूको डेट पनि डिफ्रेन्ट हुन्थ्यो अनि एक्लै एक्लै जान मिल्थ्यो पहिले चाहिँ हाम्रो भिजाको आफ्नै हुन्थ्यो कि जस्तै मेरो एक वर्षको छ भने बुढीलाई नै एक वर्षको दिन्थ्यो तर डेट चाहिँ डिफ्रेन्ट हुन्थ्यो अहिले चाहिँ मेरो जति छ त्यति दिन दिने हुँदो रहेछ कि डिपेन्डेन्ट जो बसेको छ डिपेन्डेन्टको जति छ डिपेन्डेन्ट राख्नेको जति छ त्यतिकै डिपेन्डेन्ट रहनेलाई पनि त्यस्तो छ अहिले चाहिँ सुरुमा उहाँको चाहिँ 1 इयरको भिजा थियो अनि मलाई चाहिँ उहाँको भिजा सकिन आँट्दाखेरि चाहिँ उहाँको भिजा सकिन चाहिँ 6 मन्थ बाँकी थियो अनि मैले एप्लाई गरेँ मलाई पनि 6 मन्थको मात्रै भिजा थियो कि अनि त्यसपछि चाहिँ अहिले हामी चाहिँ दुईजनाकै एकै डेटमा भिजा एक्सपायर हुँदैछ त्यही भएर आज भिजा लिन जाँदैछौँ भिजा लिन जाँदैछौँ भिजा पाउने कि नपाउने हो भन्ने भिजा पाउन त पाउँछ किनकि हामीले अस्ति पनि गएको थियौँ एउटा डकुमेन्ट छुटेको रहेछ अनि त्यो डकुमेन्ट अब थाहा भएन लिएर गइएन त्यो जाने बेलामै देखियो गएर अब कम्पनीबाट लिनु पर्थ्यो अब जाने बेलामा त्यो पोस्ट कार्ड पठाएको थियो त्यो हेऱ्यो अनि त्यतिकै लिएर गइयो मेरो ब्यागभित्र जापानमा नियम कानुनमा नियम उल्लङ्घन नगरी एकदम रुल्समा बस्नुपर्छ अनि यसको लागि चाहिँ छ अब यो हामीले चाहिँ पासपोर्ट रेडी गराएको छौँ दुईजनाकै अनि यो यस्तो हुन्छ क्या हागाकी भन्छ आफैले लेखेर छोडेको यो चाहिँ उता इमिग्रेसनले हामीलाई यहाँ पठाउँछ क्या घरमा अनि यो पठाएपछि चाहिँ हामीले यो लिएर अनि पासपोर्टहरू जाहेर कार्ड रेसिडेन्स कार्ड लिएर चाहिँ हामीले इमिग्रेसन जानुपर्छ यो मेन भनेको जबसम्म यो हागाकी भन्ने आउँदैन तबसम्म चाहिँ हामीले भिजा पाउँदैन भनौँ न भिजाको प्रोसेस सकिएको छैन भन्ने कुरा यो आइसकेपछि यो हागाकी आइसकेपछि भिजा चाहिँ यो 100% त्यो भिजा चाहिँ पाउँछ हो यो आएपछि चाहिँ त्यो हामीले यो आएको त हाम्रो 2-3 हप्ता भइसक्यो होइन आएको तर हामी चाहिँ टाइम नमिलेर हुन्छ नि अब दुईजनाकै टाइम नमिलेर अनि हामीले जानु पाएको थिएन तिन हप्ताभन्दा धेरै भइसक्यो भिजा यो हामीलाई यो हागाकी भन्छ हागाकी आएको यो 17 तारिक कि कति आएको अस्ति त्यो हामीले एप्लाई गरेको 16-17 दिनपछि दिएको 2 हप्तासम्म 2 हप्तापछि चाहिँ हामीलाई यो हागाकी पठाइहालेको सो गाइज हामी चाहिँ अब तपाईँहरूलाई हाम्रो भिजा आज आउँछ कि आउँदैन भन्ने कुरा हो होइन कतिको आउँछ आउनु चाहिँ आउँछ कति वर्षको देख्छ भन्ने कुरो अनि यो पनि चाहिन्छ है साँच्ची एउटा यो हुन्छ कि टिकट चाहिन्छ एकजनालाई 4000 हुन्छ कि यो टिकट यस्तो नेपालमा पनि यो त आवश्यक हुन्छ यस्तो हुन्छ क्या यहाँको हुलाक टिकट मैले चाहिँ यो 2टा किनेको छु यस्तो हुन्छ 4000 रुपियाँ गोटाको 4000 को एकवटा बुढा र मलाई 2टा किनेको हो यस्तो यो चाहिँ यस्तो हुन्छ अब भ्लग भन्दा यसो पनि यस्तो पनि जापान मैले के अपडेट भइरहेको छ अब स्टुडेन्ट कति के गर्ने कसरी आउने भन्ने कुराहरू पनि अहिले आइरहेछ अब लगभग जापान मैले चाहिँ अब खत्रै मजाले खुलाउने कुरो भइसकेको छ अब चाहिँ अलि तयारी गर्दै गर्दा हुन्छ अब पैसा कति पहिले पठाउनु भएको छैन होला पैसा स्कुललाई पठाइदिने अनि उसले ओरिजिनल सिओई पठाइदिन्छ अनि त्यसपछि सिओई ओरिजिनल सिओई आइसकेपछि चाहिँ तत्काल हुन्छ कि कामहरू सबै अब पैसा उता एनओसी बनाउनुदेखि लिएर अनि टिकेटिङ लिनु अनि स्कुलबाट पनि उसले फ्लाइट सेड्युल मतलब उसले डेट दिन्छ नि त उसले किनकि स्कुल आउनुपर्छ नि त उसमा एयरपोर्टमा त्यसको लागि तयारी गर्नु होला अनि अहिले के भन्छ अरे त्यो पनि भइरहेको रहेछ यहाँ चाहिँ यताबाट जानेहरूलाई चाहिँ त्यो पासपोर्ट पनि माग्दो रहेछ क्या के भन्छ भ्याक्सिन पासपोर्ट जस्तो मतलब त्यो मान्यता प्राप्त कुन कुन अहिलेको उहरू छ भ्याक्सिन त्यो अनुसारको
गरिरहेछ भन्दै थियो केटाहरूले, मलाई त थाहा छैन खासमा त्यस्तो चाहिँ विदेश होला, नेपालमा पनि त्यस्तै होला, अब आफ्नो उयो हुन्छ डिफ्रेन्ट हुन्छ। अब एकदम अहिले त यहाँ अलिक सजिलो, धेरै सजिलो भएको छ, उताबाट आएर पनि यहाँ एयरपोर्टमै आउन बित्तिकै उसले क्वारेन्टाइन राख्छ, थ्री डेज क्वारेन्टाइन राख्छ, थ्री डेज राखेर, अनि पहिले पनि थियो, थ्री डेज थियो, तर के थियो भने लोकल गाडीहरू चढ्न पाउँदैन थियो नि त, ट्रेनहरू पहिले 14 दिन होइन, 3 दिनै हो, अनि त्यसपछि आफूले बस्नु पर्ने हो क्या, त्यसपछिको चाहिँ योभन्दा पहिलेको अघि 14 दिन ठ्याक्कै होटलमा बस्नु पर्थ्यो, तपाईँलाई थाहै रहेन रहेछ। 14 दिन होटलमा बसेर अनि त्यसपछि फेरि घरमा आएर, त्यस्तो त होइन होला, 3 डेज चाहिँ गर्नु बस्नुपर्ने, अनि त्यसपछि होइन उसले सरकारले हेरिदिने, अनि त्यसपछि चाहिँ त्यसपछिको चाहिँ आफूले बसेर पिसिआर गरेर नेगेटिभ पोजिटिभ आइसकेपछि आउनुपर्ने होइन। मलाई त्यो राम्रो, त्योसँग राम्रो त्यति राम्रो थाहा भएन, हाम्रो कुरा मात्रै होइन यो, अनि अहिले चाहिँ त्यति सहज बनाइदिएको छ। पहिले चाहिँ अब आउनु बित्तिकै 3 डेज राख्थ्यो, अनि त्यसपछि अब आफ्नो रुमसम्म जानलाई पनि अब कि त प्राइभेट गाडी चाहिन्थ्यो, होइन भने ट्याक्सी त्यसरी आउनु पर्ने थियो कि, उसमा पब्लिक गाडी पब्लिक ट्रेनमा चढ्न दिँदैन थियो। अहिले अलिकति सहज बनाएको छ, धेरै सहज बनाएको छ, त्यो भनेको पब्लिक भेहिकल चढेर आउनु भनेको एकदम राम्रो हो भन्नुपर्छ, किनकि यहाँ पब्लिक अब टाढो टाढो हुनेले त धेरै ऊ हुन्छ नि त, गाह्रो हुन्छ नि त, कि अब आफ्नै साथीहरू हुनु पऱ्यो, आफ्नै मान्छेहरूसँग गाडी छ भने त छ, अनि अब मतलब अलिअलि म हल्का खर्च तेलको खर्च दिन्छु भन्ने भन्दा पनि पाउनेहरू थियो नि त, पाउनु खोज्नुपर्ने हुन्थ्यो नि त, तर अब अहिले त त्यस्तो छैन, आफै ट्रेनमा चढे पनि भयो, गाडी पब्लिक गाडीमा आए पनि भयो, त्यो विषयमा चाहिँ। तर अब नयाँ स्टुडेन्टहरूलाई त अब स्कुलले नै म्यानेज गरिदिन्छ, स्कुलले नै के गर्नुपर्ने सब म्यानेज गरिदिन्छ, तर अरू भिजाभागहरू पहिलेकै भिजाभागहरूलाई चाहिँ सजिलो भएको त्यति मात्रै हो, सब यस्तै हो। अब जापान आउँदै हुनुहुन्छ होला, आउँदै हुनुहुन्छ, अब यस्तै हो, यहाँ आएर पनि अब हामीले स्ट्रगलै गर्ने हो, अब बुढाको भाषण यस्तै हो, गइरहन्छ भाषण, यो भाषण होइन, यो कुरा हो, कुरा गराइरहेको, कहिले सकिँदैन। अब हामी चाहिँ हामीले गाडी वेट गरिरहेको छौँ, हाम्रो कस्तो गाडी भन्नाले, अब गाडी किन्न चाहिँ किनेको, तर 1 महिना भयो पैसा तिरेर सबै थोक गरेको, तर यो प्रोसेसहरू चाहिँ धेरै लामो हुँदो रहेछ कि, अनि त्यही अनि पार्किङहरू छ चाहिँ सबै हेर्छ, पार्किङ आएर हेरेछ, अनि त्यसपछि पुरै बाचु हालिदिएछ क्या, यस्तो क्रस हाल्यो, आजको हेरेको होइन, हाम्रो पार्किङमा चाहिँ ल्याएर होइन, त्यहाँ चाहिँ यस्तो एकदम पुलिसहरू आएर होइन खाकुनिन भन्छ, एकदम इन्क्वायरी गरेर के गर्दो रहेछ, अनि फेरि आजै गाडी आउने, फेरि आजै हामीलाई यो इमिग्रेसन नगइ नहुने होइन, त्यही भएर हामी चाहिँ गाडी सुरुमा गाडी रिसिभ गर्ने, अनि त्यसपछि न्यु खान जाने भन्ने रहेछ, अनि गाडी चाहिँ फेरि यो सोरुमबाट यहीँ घरसम्मै ल्याइदिने सुविधा चाहिँ गर्दो रहेछ, सोरुम चाहिँ फेरि यहीँ नजिकै छ, हामीले यहीँ नजिकै यो सुजुकीको सोरुम छ, त्यहीँबाट लिएको गाडी चाहिँ। सो अब 10 बजे भन्थ्यो, 10 बजेको यो के अरे छ भन्थ्यो, तर अब अहिले 10:20 भयो होइन, 10:20 भइसक्यो, अब कतिखेर आउँछ र न्यू खान्छौँ भइसक्यो, आयो 5 वर्षको भिजा, तनावै छ, फेरि कामको छुट्टी मिलाउनै गाह्रो छ क्या यहाँनिर, अब डेली छुट्टी बस्न अलिक अप्ठ्यारो हुन्छ नि त, फेरि 14 तारिक हाम्रो सानो यो 3 महिनाको 14 तारिकसम्म मात्र छ, जनवरी फेब्रुअरी डेट यो हामीले त्यो अघि आगाकै पाएको थियौँ नि त्यसको, त्यही भएर मेरो छुट्टी ठ्याक्कै उसको छुट्टीको दिन मेरो छुट्टी हुँदैन, छुट्टी नै मिलाउनु कस्तो गाह्रो छ कि यहाँनिर चाहिँ अरूभन्दा पनि काममा, अनि फेरि उसको चाहिँ पार्ट टाइम भएर सजिलै हुन्छ, मेरो चाहिँ गर्न पनि 2-3 महिना अगाडि, पार्ट टाइममा पनि त अब धेरै छुट्टी लिइरहेको भने त रिसाउँछ नि त होइन, अब कति छुट्टी बस्यो भन्ने हुन्छ नि त उनीहरूलाई पनि, अब गाह्रै हुन्छ नि पार्ट टाइम भन्नु भने, भन्न मात्रै छ पार्ट टाइम गाह्रै छ, कतिखेर गाडी आउँछ, सो गाइस हाम्रो
ब्लग हेर्दै गर्नु होला, भिडियो हेर्दै गर्नु होला, भिडियो हेर्दै गर्नु होला, आज चाहिँ हामी लाइक कमेन्ट पनि गर्दिनु होला, शेयर पनि गर्नु होला, सक्नुहुन्छ नि, अनि सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला, अनि हम्बल रिक्वेस्ट, हम्बल रिक्वेस्ट, मेरो हस्बेन्डले एकदम एकदम राम्रोसँग रिक्वेस्ट गरिदिनु न, अनि तपाईँको रिक्वेस्ट मान्नुहुन्छ क्या. जो जसले भिडियो हेर्दै हुनुहुन्छ, जो जसले लाइक कमेन्ट गर्दै हुनुहुन्छ, तपाईँहरू धेरै धेरै धन्यवाद. हामीलाई यसै गरी तपाईँहरू माया गर्नुहुनेछ, अनि आगामी दिनहरूमा पनि हामीलाई भिडियो कस्तो किसिमको बनाउने, के बनाउने भन्नेहरू कमेन्ट गर्नुहोला. हामीले सकेको उसले उसको त काम त के अरे अलिकति छुट्टी त छैन, त्यही पनि उसले त्यस्तो भइ अब एकदमै ऊ भएछ भने उसले बनाउँछ, म त केही पनि बनाउने होइन गर्ने होइन. अनि मेरो लास्टै रिक्वेस्ट चाहिँ सब्सक्राइब गरिदिनु होला, अनि उहाँ खुसी हुनुहुन्छ. म नि खुसी त म भन्दा पनि तिमी खुसी हुन्छौ नि त, मेरो खुसी त तिमी हो नि त, त्यही भएर तिमी खुसी भयो भने म खुसी त्यही भएर अब के भन्ने होला र मैले मलाई भन् त्यस्तो त्यो बोल के अरे भन्न नि आउँदैन कि भन्न आउँदैन, बोल्न आउँदैन, बोल्ने बेलामा के बोल्छु भनेको हुन्छ, मुखे झट्टै आउँदैन, क्यामेरा देख्ने बित्तिकै क्यामेरा देख्ने बित्तिकै होइन के बोल्नु पर्यो नि, के कहाँ भुले के बोले भन्छ, बोलिरहन्छु जे चाहिँ कस्तो भनौँ न. एक्चुली म चाहिँ यस्तो के बोल्न चाहिँ बोल्छ, बोल्न चाहिँ बोलिन्छ, तर यस्तो यस्तो उतिर यस्तो फर्मलतिर चाहिँ एकदम गाह्रो हुन्छ नि त बोल्न. अब म चाहिँ अब बोलिदिइहाल्ने नि, उहाँ चाहिँ के बोल्नु पर्छ सोचेर हुन्छ नि, एकदम सोचेर अनि टक्क हुन्छ नि, एकदम लिमिट बोल्ने, सोचेर बोल्ने. अब म चाहिँ होइन बोल्दा यस्तो हो नि त, बोल्दाखेरि अलिकति हामी त नर्मल मान्छे हो, तर त्यही पनि हामीले बोल्दाखेरि कतिसम्म असर अब सेकेन्ड पर्सनलाई कति पर्छ, आफूले कस्तो बोलिरहेछ, त्यसको बोल्दाखेरिको रिजल्ट भोलि कस्तो आउने हो भन्ने कुरा त पहिले आफूले थाहा हुनु पऱ्यो नि त. त्यसपछि हामी त्यो अहिले छ नि कन्ट्रोभर्सी त्यो टाइपको हुन्छ नि त, कुनै बेला अब यस्तो के अरे सामाजिक सञ्जालतिर बोल्दा धेरै विचार पुऱ्याउनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई. त्यही भएर होइन सामाजिक यहाँ भिडियोमा मात्रै नभएर उहाँ अरू अब साथीभाइहरूसँग अब अरूहरूसँग बोल्दाखेरि पनि त्यस्तो एकदम बोल्नुहुन्छ के, एकदम होइन सोच्नु परेन त. अब यस्तो हो नि त, अब एउटा सचेत मान्छेले कहाँ कसरी बोल्ने अनि त्यसको असर चाहिँ कस्तो जान्छ, इम्प्याक्ट कस्तो पर्छ भन्ने कुरा त आफूलाई थाहा हुनु पर्यो नि त. अब बोल्दाखेरि जे पनि बोल्यो सत्यता केही छैन भने गाह्रो हुँदैन, बोल्दा सत्य सत्यतामा आधारित रहेर बोल्ने हो नि त. ल अब चाहिँ हामी बाहिर निस्कन्छौँ कि खोइ, हाम्रो गाडी पनि आएन, झ्याउको हाम्रो गाडी यहाँनिर आइसकेको छ. अब हामी चाहिँ गाडी रिसिभ गऱ्यौँ, उसले सबै यस्तो यस्तो भनिदियो, अनि हामी अब चाहिँ न्यू कान जाँदैछौँ, इमिग्रेसन जाँदैछौँ भिजा लिनको लागि है त. ल हाम्रो चाहिँ गाडीको चाबी हो, अब यो गाडीको चाबी चाहिँ म मेरो बुढालाई हस्तान्तरण गर्दैछु. अब हामी फेरि बसबाट ट्रेन चढ्न जाँदैछौँ. हिँड्नु न बुढा, गयो हो, गयो चढ्नु चढ्नु लेखेको छ. फुनावासी, फुनावासी जाने हामी. गएछ, हामी चाहिँ शिवा शिवा स्टेसनमा पुग्यो. अब हामी मोनोरेल चढ्दैछौँ, हामी स्याक्सो भन्ने ठाउँमा जान्छौँ. स्याक्सो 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 भन्ने ठाउँमा गएर टक्क इमिग्रेसन पुगेर स्याक्सो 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 मोनोरेल चढेर कति बुढीको कपाल त माथि चाहिँ भुजुरी भुजुरी परेछ, गुन्द्रुक गुन्द्रुक.
कति नम्बर भयो हामी जानु पर्ने कतिमा चढ्नु पर्ने बेकरी आइटम बेकली आइटम मेरो त 1200 मात्रै छ त पैसा त सकिएछ त मैले टच गरेँ कति छ मेरो पैसा 1206 रुपियाँ पैसाले पुग्ला जस्तो नपुग्ला जस्तो छ है 2000 गरेको एकैछिन सकिँदो रहेछ मिना तो स्याक्छु भनेपछि बारतिर भन्न तिन प्लेट नम्बर 3 3 र 4 कता हो बढी यो जापानमा चाहिँ जहिले पनि यो लिफ्ट चढ्दा पनि यहाँको लोकल रुलहरू हुन्छ क्या लेफ्ट साइडमा उभिनुपर्ने हुन्छ अनि राइट साइडमा चाहिँ मान्छे जाने हुँदो रहेछ अरे कुन त ठाउँ अनुसार डिफ्रेन्ट रहेछ कता कतातिर चाहिँ राइटतिर बस्छ अरे हामी जाने भनेको हामीले भिडियो कता पो हामी कुन पो जाने हो मिनट 1256 आउँछ 1256 कुन 3 जाने हो 3 लाइन हुन्छ यसरी हेर्नुपर्छ सुरु सुरुमा यसै गरी हेर्ने हो अब आज हामी फाइनली इमिग्रेसन आइपुग्यो अनि तपाईँहरू पनि चिबामा बस्नुहुन्छ र फर्स्ट टाइम भिजा एप्लाई गर्दै हुनुहुन्छ भने यो लोकेसन हेर्नुहोला आई होप तपाईँहरूलाई चाहिँ हेल्प हुनेछ होइन कतिजनालाई त यहाँ पनि आउनुहुन्छ नि त अनि त्यो प्लेस यो फर्स्ट टाइममा हामी आउँदाखेरि चाहिँ यो ठाउँ खोज्न कस्तो गाह्रो भएको थियो कि हामीलाई अब हुन्छ नि लोकेसनहरू हेर्न यही हो है यही हो चिबाको इमिग्रेसन हेर्नुहोला अब यो भित्र हामी भिजा लिन गइरहेका छौँ आयो 5 वर्षको भिजा आउँछ होला भन्ने आशामा चिबा के हो बुढा अनि चिउ वन कम्युनिकेसन छ चिउ गो खोइ के हो निहोङको बक्कामा चाहिँ गाइज अब हामी चाहिँ भिजा लियौँ अब भिजा लिइसकेर अब हामी चाहिँ फेरि घर जाँदैछौँ अब घर गएर चाहिँ मेरो बुढाले चिकन करी पकाउनुहुन्छ अनि हामी खाने अनि त्यसपछि हामी ड्राइभमा जाने छोटो ड्राइभमा लङ ड्राइभ होइन छोटो ड्राइभमा जाने रेन्ज आज बुढाको टेस्ट ड्राइभ हुन्छ अनि अब कहिले चाहिँ भोक लाग्छ चिकन करी खाने होइन बुढा फास ए होइन त चिकन हो नि त फिस करी पो त गाइज यो चाहिँ 2 तले ट्रेनै हेर्नुहोस् है यहाँ मुनि पनि बस्न मिल्छ यहाँ माथि पनि बस्छ है यहाँ उता 2 तले पनि छ यसकै ठ्याक्क आधी चाहिँ यहाँ 1 तले छ अब हामी चाहिँ 2 तलेमा होइन 1 तलेमा चढ्नेछौँ मेरो बुढालाई चाहिँ यहाँ चिया खानु मन लाग्यो अरे अब यहाँ जिदो के जिदो हानबाइकीबाट भेन्डर मेसिनबाट रोयल टी खाने अरे बुढोले यो रोयल मिल्क टी कति हो यसको 120 आत्ताकाइ यो चाहिँ एकदम तातो हुन्छ होइन आत्ताकाइ भनेको चाहिँ अनि यो चुमेताई भनेको चाहिँ चिसो हो यो पनि आत्ताकाइ रहेछ कोल्ड कफी अब बुढाले है तातो छ है दुधिया अलि हुँदामा त्यो पछि चाहिँ फेरि चुमेताई हुन्छ है फेरि अहिले गर्मी महिनामा चाहिँ चिसो मात्रै पाउँछ के भइरहेछ चिसो चिया चलिरहेको छ त हरियो चलिरहेको छ
कस्तो छ टेस्ट भन्नु त बुढो नेपालकै जस्तो छ टेस्ट नेपालकै जस्तो रहेछ हो गाइस अब हामी चाहिँ घर पुग्न लागेको हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला अनि अब जापान आउने सबैलाई वेलकम टु जापान अनि प्रिपरेसन भएर आउनु होला अब के भन्छ अरे नेपालको इन्जोय नेपालको खुसी नेपालको हरेक कुराहरू अब उतै छोडेर आउनुपर्ने हुन्छ यहाँनिर निन्द्रा पनि उतै छोडेर आउनुपर्छ तर मैले तपाईँहरूलाई फेरि डराउनु खोजेको होइन यहाँ सकिन्छ है नसकिने चाहिँ कुरा हुँदैन सकिन्छ त्यस्तो चिन्ता गरिहाल्नुपर्ने कुरा हुँदैन मेरै नजिकतिर यतैतिर आउनुभएछ भने त हेल्प गरौँला होइन के गर्नुपर्छ कसो गर्नु सुरुमा त्यही त हो अब कस्तो गाह्रो हुन्छ के गर्ने भाषा जानेको हुँदैन ठुलो कुरा बुढोले बोलेको यो टुङ्गी कहाँ जाँदा के गर्ने भने त हामीले पनि अब लास्टै हामीले पनि भोगेको अनि त्यही भएर त्यो थाहा छ कि हामीलाई मजाले त्यही भएर ल नाइस टु मिट यु बाई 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 राम्रोसँग बाई भन्नु न बुढा बाई बाई फेरि अर्को भ्लगमा भेटौँला बाई बाई